लेखेको छ बुढा साउदीको खाडीमा बुढी अर्कैको गाडीमा अरे त्यस्तो लेखेछ ट्रक साइड बुढा के अरे साउदीको खाडीमा बुढी अर्कैको गाडीमा त्यो भन्दा के चाहियो होइन के गर्नु त्यो बुढी ट्रक साहित्य ट्रकको पछाडि लेखेकोलाई हामी ट्रक साहित्य भन्छौँ कि हामी बुझेछु मैले फेरि त्यो ट्रक साहित्य भनेर चाहिँ उडाएको होइन कि तिनीहरूले पनि मार्मिक लेख्छ कि एकदम मार्मिक लेख्छ नि त एक दुई लाइनको लेख्छ नि एकदम मार्मिक एक लाइनको भने नि भयो नि एक वाक्य तर धरती के भन्छ अरे यो सिना छिया गरिदिन्छ क्या छिया पार्ने खालको लेखा त्यति होइन त नि बुढो साउदीको गाडीमा बुढी ब्रेक लाउनुहुन्न यस्तो हुँदा चाहिँ छोडिराख्नुपर्छ एक्सिलेटर लगाइराखेछ भनेर त्यत्रो डिस्टेन्स छ भने चाहिँ ब्रेक तुरुन्तै लगाउँदा स्पिन हुन्छ गाडी गाडी स्पिन भयो रोड किङ तर छोडिदियो भने अनि एकछिन अलिकति ब्रेक लगायो अनि फेरि छोडिदियो पछि स्लो हुन्छ नि अलिकति लगायो त्यसो एक्कासी झ्याम्मै लगाउँदा गाडी त युकेमा चाहिँ एडभान्स ड्राइभिङ भनेको चाहिँ एकदम माथिल्लो स्तरको ड्राइभिङ गर्नलाई चाहिँ इमर्जेन्सी ब्रेक यस्तो गरेर सिकाइन्छ झ्याम्मै लगाउँदा गाडी त्यता फर्किनुपर्छ क्या एकदम स्पिडमा ल्याएर झ्याम्मै ब्रेक लगायो भने अनि यता अलिकति स्पिड गरिदियो भने गाडी यता फर्किन्छ क्या बस्ती जस्तो छ त ए अरुण खोला भनेको हामीले है 1 किलोमिटर त्यही होला नि ठुलो बजार मोटरसाइकलमा जे पनि मोटरसाइकल के अरे त्यो मोटरसाइकल पार्किङ अब त्यसै के बसी अरुण खोला किन स्लो गरेको ए भ्यूको लागि यसको लागि केटीहरू अझै छ क्या छ त्यो टाढा भेट्छ नि त क्यामेरा त
चारा ल्याउँछ हँ? न चारा ल्याउँछ क्या मोटरसाइकल